नमस्ते सम्पूर्णलाई, तपाईहरुलाई आजको यो भिडियोमा सधैं जसो मैले नेप्सेको साप्ताहिक विश्लेषण लिएर उपस्थित भएको छु। अब यो हप्ता मार्केट कस्तो रह्यो र आगामी हप्ताको यात्रा कस्तो होला, टेक्निकल रूपमा टेक्निकल एनालाइसिस गर्दाखेरि मार्केटको सिनारियो कस्तो देखिन्छ, बाई गर्ने, सेल गर्ने अथवा होल्ड गर्ने, कस्तो खालको स्ट्राटेजी हामीले लिने यो हप्तालाई, अब आगामी हप्तालाई सन्डेबाट मार्केटमा कस्तो स्ट्राटेजी लिने, त्यो बारेमा आज यो भिडियोमा हामी चर्चा गर्दैछौँ। भिडियोमा अन्तिमसम्म रहनुभयो भने पक्कै पनि तपाईँहरूलाई पनि एउटा नेक्स्ट विकको लागि कस्तो खालको स्ट्राटेजी बनाउने त्यसको लागि चाहिँ यो भिडियो हेल्पफुल हुनेछ। र यो भिडियोलाई पक्कै पनि तपाईँले एउटा एजुकेसन पर्पोजको रूपमा लिनुहोला र यसलाई कुनै बाहिर सेलको लागि रिकमेन्ड नभई तपाईँहरूलाई एउटा एजुकेसन पर्पोजको रूपमा चाहिँ भिडियोलाई लिन सक्नुहुन्छ। अब तपाईँले हेर्नुहुन्छ भने यो हप्ता पनि बिहिबार सार्वजनिक बिदा, काठमाडौँमा सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि मार्केट खुल्न सकेन र त्यस कारणले गर्दाखेरि बुधबारकै क्यान्डललाई हामी मानेर साप्ताहिक विश्लेषण हामी गर्दैछौँ। तपाईँको बुधबारको क्यान्डल हेर्नुहुन्छ भने एउटा रेड क्यान्डल बनेको छ, होइन, त्यसभन्दा पहिला ग्रिन क्यान्डल बनेको थियो, फेरि पछाडि एउटा रेड क्यान्डल बनेको छ, लगभग एउटा बियरिस इन्गल्फ टाइपको क्यान्डल बनेको छ, केही करेक्सन भएको छ र यसरी घट्दाखेरि भोल्युमको लेभल चाहिँ केही घट्दो क्रममै देखिएको छ, त्यस्तो भोल्युम ऱ्यापिडली बढेको छैन, लगानीकर्ताहरू त्यति धेरै पेनिक भएको अवस्था चाहिँ देखिँदैन। तर समग्र सिनारी के देखिन्छ त भन्दाखेरि अलिकति लगानीकर्ताहरूमा कन्फिडेन्सको लेभल चाहिँ त्यति राम्रो देखिएको छैन अहिले, है। अब बाहिर सेल गर्नको लागि चाहिँ, बाई गर्नको लागि पनि र सेल गर्नको लागि पनि लगानीकर्ताहरूको त्यस्तो कन्फिडेन्सको लेभल चाहिँ त्यस्तो देखिसकेको छैन र एउटा गुड न्युजको एउटा प्रतीक्षामा लगानीकर्ताहरू बसिराखेको अवस्था देखिन्छ। अब टेक्निकल रूपमा के छ भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने अहिले पनि मार्केट त्यस्तो, अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने तपाईँले मिडल ब्यान्डभन्दा माथि नै छ, यसबाट पनि हामी पोजिटिभै हुनसक्छौँ, त्यस्तो नेगेटिभ छैन। त्यस्तै इन्डिकेटरहरू आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआईको लेभल हेर्नुहुन्छ भने आरएसआई 49 छ, 40 माथि नै छ, यसबाट पनि हामी त्यस्तो नेगेटिभ छैनौँ, पोजिटिभै हुन्छौँ। अब म्याग्डीबाट हेर्नुहुन्छ भने बुलिस क्रस ओभर दिइसकेको हो, हामीलाई बाई सिग्नल दिइसकेको हो, स्टिल बाई सिग्नल भ्यालिडी छ, हिस्टोग्राम पोजिटिभ एरिया नै छ। टेक्निकल रूपमा हामीलाई अझै पनि बाई सिग्नल सेल सिग्नल दिइसकेको छैन, त्यस कारणले हामीले आत्तिएर डराएर बेच्नुपर्ने टेक्निकल रूपमा चाहिँ मार्केटले देखाएको छैन र आगामी दिनमा त्यस्तो भएछ भने तपाईँहरूलाई म भिडियोको थ्रुबाट चाहिँ अथवा लाइभमा हाम्रो टिकटक लाइभमा पनि तपाईँहरूलाई त्यो कुराहरू चाहिँ अपडेट गराउनेछु, अहिलेलाई देखिएको छैन। र अहिले मैले भिडियो बनाउँदासम्म अथवा तपाईँले हेर्नुहुन्छ भने अहिले 2004 रेन्जमा छ, 2000 रेन्जलाई पनि एउटा मार्केटले एउटा सामान्य सपोर्टको रूपमा काम गरिराखेको छ, बारम्बार 2000 रेन्जमा आएर मार्केट ठोक्किने र त्योभन्दा माथि नै इस्टाब्लिस सस्टेन हुन खोजिराखेको छ। अहिले मार्केट हेर्नुहुन्छ भने एउटा लगभग 1940 एउटा ऱ्याली दिन खोजेको थियो मार्केटले, विभिन्न उतार चढावहरू अहिले मार्केटमा छ, मैले अघि नै भनिहालेँ, एउटा लगानीकर्ताहरूमा कन्फिडेन्सको लेभल चाहिँ अलिकति त्यस्तो स्ट्रङ चाहिँ देखिएको छैन अहिले, त्यो कारणले गर्दा मार्केट अलिकति साइडवेज प्याटर्नतिर देखिएको छ। अब तपाईँलाई मेन भनेको म प्राइस एक्सनबाट के भइराखेको छ त मार्केट, अब सपोर्ट र रेजिस्टेन्सहरू कहाँ कहाँ हुनसक्छ त्यो बारेमा डिटेलमा तपाईँलाई एनालाइसिस म बताउँदैछु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भने मैले यहाँ डिमान्ड र सप्लाई जोनहरू देखाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ भने मेजर सप्लाई जोन भनेको अब एकदमै ठुलो सप्लाई आउने भनेको 2250 हो, 2220 माथि, 2200 लेभलबाट माथि चाहिँ एउटा मेजर सप्लाई एरिया हुन्छ, जहाँनिर चाहिँ सेलरहरू बसेका छन् त्यहाँनिर केही न केही सप्लाई आउनसक्छ। त्यस पछाडि अहिले सामान्य सप्लाई भनेको तपाईँको यो 2050-60 रेन्जमा पनि एउटा सप्लाई एरिया क्रिएट भएको छ, किनभने यहाँ 3-4 मार्केटले ठोक्कियो र त्यसमा पनि र पहिला एउटा सपोर्ट लिएको ठाउँ हो, त्यो रेन्जलाई पनि एउटा सपोर्ट र रेजिस्टेन्सको एरियाको रूपमा चाहिँ मार्केटले लिइराखेको हामीले देख्न सकियो। अबको मार्केट बढ्दाखेरि यो एरियालाई चाहिँ सजिलै ब्रेकआउट दिन सक्छ कि सक्दैन मार्केटले, अब भन्ने कुराहरू मेजर कुरा रहन्छ र यसलाई ब्रेकआउट दिन सकेको खण्डमा अनि त्यस पछाडिको टार्गेट भनेको हामीले 2200 राख्न सक्छौँ, 2220 अथवा त्यहाँभन्दा माथिको हामीले टार्गेट राख्न सक्छौँ। र अब अहिले हेर्नुहुन्छ भने मार्केट यो जोनमा छ, अहिले 2000 जोनमा छ, अबको जोन भनेको लगभग हामी अब डिमान्ड एरियाको नजिकै नजिकै छ, तपाईँले हेर्न सक्नुहुन्छ भने 1978 लगभग 1980 रेन्ज चाहिँ, यो रेन्ज चाहिँ, यो रेन्जमा जुन हामीले छ, यो रेन्जमा अहिले एउटा चाहिँ डिमान्ड एरिया हो, यो एरियामा केही न केही डिमान्ड क्रिएट हुनसक्छ, पहिला पनि यो रेजिस्टेन्सको रूपमा लिएको कारणले अहिलेलाई चाहिँ यो एकदमै राम्रो डिमान्ड जोनको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ र अब घटेर आइहाल्यो भने पनि यो रेन्जतिरबाट कता न कता मार्केट फेरि फर्केरै जानुपर्ने अवस्था देखिन्छ, यहाँनिरबाट चाहिँ एउटा राम्रो खालको डिमान्ड क्रिएट हुनसक्छ, बायरहरू यहाँनिर चाहिँ उपस्थित हुन सक्ने सम्भावना एउटा देखिन्छ र त्यस पछाडिको लेभल भनेको त पहिलाको लेभल हाम्रो 1800 लेभल हो, अहिले त्यो त धेरै तलको लेभल हो, अहिले त्यसलाई चाहिँ हामीले
अहिलेलाई हामीले यसलाई फर्गेट गरिसकेका छौँ, बिर्सिसकेका छौँ। अहिले हाम्रो बटम भनेको, पहिलाको बटम भनेको 1930 रेन्ज हो, होइन 25-30 रेन्ज हो। त्यो रेन्जदेखि लगभग तपाईँले यहाँ माथि 1980 रेन्ज चाहिँ एउटा डिमान्ड एरिया भएको कारणले यही लेभलबाट मार्केट एउटा राम्रो बााउन्स लिन सक्ने सम्भावना चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ देखिन्छौँ। अब यसैलाई तपाईँले हेर्नुहुन्छ भने यो लेभललाई फिबोनाचीबाट तानेर हेर्नुहुन्छ भने पनि, तपाईँले यहाँ हेर्नुहुन्छ भने यो फिबोनाचीबाट तान्दा अहिले कहाँ छ, ठ्याक्कै लगभग यो लेभल भनेको तपाईँको ठ्याक्कै सपोर्ट एरियामा छ है। 0.23 रेन्ज भनेको एउटा सपोर्ट एरिया हो, सपोर्ट एरियामै मार्केट रहेको छ है, सपोर्ट एरियामै मार्केट रहेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो म फाल्दिन्छु तपाईँलाई है। अब यहाँबाट हेर्नुहुन्छ भने तपाईँको ठ्याक्कै लगभग यो चाहिँ अहिले एउटा सपोर्ट एरियामै, तपाईँले यहाँ अस्ति यो हाम्रो यो साताको अन्तिम दिन बुधबार चाहिँ लगभग सपोर्ट एरियामा यो सपोर्ट मानिन्छ 0.23 रेन्ज। अब यहाँभन्दा पनि तल आयो, रेड जोनतिरै प्रवेश गऱ्यो भने फेरि पहिलाको 1930 आउन सक्ने सम्भावना रहन्छ भने, त्यस कारणले गर्दाखेरि यो एरियामा चाहिँ एउटा चाहिँ मार्केटले राम्रो सपोर्ट लिन सक्ने र यही एरियाबाट केही न केही मार्केटले रिभर्स लिएर आगामी हप्ता 2150 रेन्जलाई राम्रो ब्रेकआउट दिएर 2100-2200 रेन्ज चाहिँ मार्केटले टार्गेट लिन सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। अब त्यस्तै तपाईँले हेर्नुहुन्छ भने अब विकली टाइम फ्रेम हो हाम्रो, विकलीमा पनि म देखाउँछु तपाईँलाई, साप्ताहिक हाम्रो अपडेट भएको कारणले विकलीमा हेर्नुहुन्छ भने पनि त्यस्तै देखिएको छ। तपाईँले हेर्नुहुन्छ भने यो सप्लाई एरिया हो, यो पनि एउटा सामान्य सप्लाई एरियाकै रूपमा काम गरेको छ अहिले। डिमान्ड एरिया भनेको यही नै, साप्ताहिक रूपमा हेर्दा पनि यो डिमान्ड एरिया हो, मेजर डिमान्ड एरिया यहाँ छ होइन। अब यसलाई चाहिँ डिमान्ड एरियाकै रूपमा तपाईँले लिन सक्नुहुन्छ है, यसलाई चाहिँ डिमान्ड एरियाकै रूपमा तपाईँले लिन सक्नुहुन्छ, यो चाहिँ सप्लाई एरिया हो। त्यस कारणले गर्दा अब तपाईँहरू त्यति धेरै अब के गर्ने त भन्ने तपाईँलाई लाग्न सक्छ, मेन जुन नयाँ साथीहरूलाई जसलाई तपाईँहरूलाई टेक्निकल रूपमा त्यति आइडिया छैन उहाँहरूलाई लाग्न सक्छ, अब के गर्ने त, बाई गर्ने नगर्ने अथवा के गर्ने भन्ने तपाईँहरूलाई हुनसक्छ। अब त्यसको लागि के छ भन्दाखेरि एटलिस्ट पनि हामीले अब तपाईँ सेल गर्न खोजिराख्नु भएको छ भने यति बेला होल्ड गर्नु पऱ्यो, होल्ड गर्नु पऱ्यो, एकदम टाइटली होल्ड गर्नु पऱ्यो। र बाई गर्न लाउनु भएको छ भने पनि बाई गर्दा कि त तपाईँले अलिकति 2-3 महिना होल्ड गर्न सक्ने स्टक अथवा अब राम्रो डिभिडेन्ड दिने स्टक अथवा राम्रो डिभिडेन्ड दिएका जसको बुक क्लोज भएको छैन त्यस्तो स्टकहरूमा तपाईँले अलिअलि इन्ट्री गरेर लिन सक्नुहुन्छ। र अर्को भनेको सर्ट टर्म ट्रेडको लागि लिने हो भने एटलिस्ट पनि तपाईँको यो 2040-50 रेन्ज चाहिँ ब्रेकआउट हुनै पऱ्यो भनेको, यो लेभललाई चाहिँ ब्रेकआउट दिन्छ, यो लेभलभन्दा माथि मार्केट सस्टेन हुन्छ भने फेरि त्यस पछाडि हामी सर्ट टर्म ट्रेडको लागि पनि स्टकलाई बाई गर्न सक्छौँ। यो भिडियो कस्तो लाग्यो, यस्तै भिडियो र जानकारीको लागि अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन एउटा लाइक गर्नुहोला, किनभने तपाईँको एक एकवटा लाइकले एउटा भिडियो बनाउनलाई एउटा चाहिँ एउटा खालको मोटिभेसन चाहिँ मिल्छ होइन। अब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, आगामी दिनमा यस्तै टेक्निकल फन्डामेन्टल एनालिसिसका भिडियोहरू तपाईँले हेर्न पाउनुहुन्छ। र कस्तो लाग्यो केही सल्लाह सुझाव भयो च्यानलको तल चाहिँ भिडियोको तल कमेन्ट गर्नुहोला। धन्यवाद।